स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म क्वेशन सिरीज फोर्स भन्ने च्याप्टरको पार्ट थ्री लिएर आएको छु। योभन्दा अगाडि मैले दुईवटा पार्ट गरिसकेँ, क्वेसन सिरीजमा पार्ट वन र पार्ट टू भइसक्यो। आज चाहिँ म पार्ट थ्री लिएर आएको छु। यसमा नि म क्वेसन सिरीज नै गराउँछु, क्वेसन्स नै गराउँछु फोर्स भन्ने च्याप्टरको, जो इक्जाममा सोधिसकेको छ एसीमा कि त सोध्छ पछि। आजको क्वेसन रहेको छ क्वेसन्स नम्बर वान। क्वेसन नम्बर वानमा चाहिँ के भनेको छ भने, हाउ डज अ प्यारासुट फल अन द सर्फेस अफ द मुन। हाउ डज द प्याराशुट फल अन द सर्फेस अफ द मुन। मुनको सर्फेसमा प्यारासुट कसरी फल हुन्छ? अब यसको आन्सर दिनुभन्दा अगाडि मानौँ यो हाम्रो मुन भयो। मुनमा चाहिँ नो एटमोस्फियर, मुनमा एटमोस्फियर हुँदैन, मुनको वरिपरि एटमोस्फियर हुँदैन। मुनमा के हुन्छ त भ्याक्युम हुन्छ। किन मुनमा एटमोस्फियर हुँदैन? किनकि मुनको ग्राभिटी 1.67 हुन्छ, अर्थको ग्राभिटी कति हुन्छ 9.8। अर्थको ग्राभिटी भन्दा लगभग 6 गुणा कम ग्राभिटी मुनको हुन्छ। ड्यु टु द लेस ग्राभिटी अफ द मुन, मुनले आफ्नो वरिपरि, मुन प्लानेटको वरिपरि मुनले ग्यासेसहरूलाई होल्ड गर्न सक्दैन, र सबै ग्यासेसहरू स्पेसमा आफ्नो आफ्नो छुट्टा छुट्टै इस्केप भेलोसिटीले के हुँदै जान्छ त इस्केप हुँदै जान्छ। त मैले भन्नुपर्ने कुरो चाहिँ यहाँ के हो भने, मुनको ग्राभिटी, मुनको एटमोस्फियर हुँदैन। मुनको एटमोस्फियर के हुन्छ त भ्याक्युम हुन्छ, त्यहाँ कुनै पनि एयर अथवा कुनै पनि ग्यासेस मोलिक्युल्स हुँदैन। यसको मतलब मुनको सर्फेसमा कुनै पनि बडी यदि फल हुन्छ भने त्यो फ्री फल गर्छ, मुनको ग्राभिटीको कारणले मात्रै त्यो फल गर्छ, त्यसमा कुनै पनि एक्सटर्नल रेसिस्टेन्सहरू एक्ट हुँदैन। त्यसैले यदि प्यारासुटलाई मुनको सर्फेसमा फल गराउने हो भने प्यारासुट कसरी फल गर्छ त प्यारासुट फ्री फल गर्छ। अ प्यारासुट फल्स, अ प्यारासुट फल्स फ्रिली अन द सर्फेस अफ द मुन। फल फ्रिली, यसको मतलब मुनको ग्राभिटीको कारणले मात्रै फल गर्छ, त्यसमा कुनै पनि एक्सटर्नल रेसिस्टेन्स एक्ट हुँदैन। त्यसैले फल अफ प्यारासुट अन द सर्फेस अफ द मुन चाहिँ के हुन्छ त फ्री फल हुन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर वान थियो। यसमा चाहिँ याद गर्नुपर्ने कुरो के थियो भने, मुनको आफ्नो एटमोस्फियर हुँदैन, किनकि मुनको ग्राभिटी एकदमै कम हुन्छ र यसले ग्यासेसहरूलाई होल्ड गरेर राख्न सक्दैन। क्वेसन्स नम्बर टू, मेन्सन एनी टू फ्याक्टर्स अन विच मास अफ अ बडी डिपेन्ड्स। कुनै पनि बडीको मास कुन कुन दुईवटा फ्याक्टरमा डिपेन्ड गर्छ लेख। मेन्सन एनी two factors on which mass of a body depends. Mass of a body depends गर्ने दुईटा factor के हो? यदि body ठुलो भयो भने त्यसको mass बढ्दै जान्छ। यसको मतलब बडी ठुलो भयो भने त्यसमा नम्बर अफ एटम्स अथवा नम्बर अफ मोलिक्युल्स पनि के हुन्छ त बढी हुन्छ, किनभने यो डस्टरभन्दा यो मार्कर के छ सानो छ। त्यसैले डस्टरमा मोर नम्बर अफ मोलिक्युल्स, मोर नम्बर अफ एटम्स हुन्छ, मार्करमा थोरै नम्बर अफ एटम्स हुन्छ। यसको मतलब मास अफ द बडी केमा डिपेन्ड हुने भयो? नम्बर अफ एटम्स अथवा मोलिक्युल्समा। एउटा फ्याक्टर चाहिँ त्यो भयो, एउटा फ्याक्टर के भयो यसरी लेख्नु हो, एनी टू फ्याक्टर्स अन विच द मास अफ अ बडी डिपेन्ड्स आर एज फलोज। एउटा फ्याक्टर चाहिँ के भयो त नम्बर अफ एटम्स अर मोलिक्युल्स अफ द बडी, बडीमा कति एटम्स अथवा मोलिक्युल्स छ त्यसमा डिपेन्ड हुने भयो त्यसको मास, र अर्को साइज अफ एटम्स अर मोलिक्युल्स, साइज अफ एटम्स, साइज अफ एटम्स अर
मोलिक्युल्स अफ द बॉडी हामीलाई थाहा छ नि हाइड्रोजन को एटम को साइज सोडियम को एटम भन्दा के हुन्छ त सानो हुन्छ त्यसैले पेरियोडिक टेबल मा माथि देखि तल आउँछौ भने कुनै पनि एउटा ग्रुप मा माथि देखि तल आउँछौ भने एटॉमिक रेडियस बढ्दै जान्छ नि त्यसको साइज अफ द एटम बढ्दै जान्छ नि हो त कुनै पनि अब्जेक्ट मा त्यसको एटम्स अथवा मोलिक्युल्स को साइज मा नि डिपेंड गर्दो रहेछ त्यो एटम त्यो अब्जेक्ट को मास त कुनै पनि बॉडी अथवा कुनै पनि अब्जेक्ट को मास कुन-कुन फैक्टर मा डिपेंड गर्दो रहेछ त साइज अफ द एटम्स अर मोलिक्युल्स अर्को नम्बर अफ एटम्स अर मोलिक्युल्स अफ द बॉडी मा के हुन्छ त डिपेंड गर्छ यो चाहिँ क्वेशन्स नम्बर 2 थियो इम्पोर्टेन्ट क्वेशन छ सोध्न सक्छ अब चाहिँ हामी नेक्स्ट क्वेशन हेर्छौं व्हाट इज वेटलेसनेस क्वेशन्स नम्बर 3 व्हाट इज वेटलेसनेस वेटलेसनेस भनेको के हो वेटलेसनेस एउटा कन्डिसन्स हो एलाई नेपालीमा तौल विहीनता भन्छ वेटलेसनेस एउटा कन्डिसन्स हो यो कन्डिसन्स मा बॉडीले आफ्नो वेट जीरो फिल गर्छ बॉडीले के फिल गर्छ त मेरो शरीरको मेरो बॉडीको कुनै वेट नै छैन फिल गर्छ सो वेटलेसनेस इज अ कन्डिसन जसमा चाहिँ बॉडीको वेट के हुन्छ त जीरो हुन्छ यदि बॉडीको वेट जीरो छ अथवा बॉडीले फिल गरिराछ मेरो वेट जीरो छ त्यो सिचुएसन लाई नै के भन्छौ त वेटलेसनेस भन्छौ सो इट इज द स्टेट अर कन्डिसन अर सिचुएसन नै भन्न सक्छौ अफ अ बॉडी अफ जीरो वेट or feel itself to be weightless or feel itself to be weightless weightlessness एउटा यस्तो सिचुएसन हो यस्तो स्टेट हो यस्तो कन्डिसन्स हो जसमा बॉडीले आफ्नो वेट जीरो फिल गर्छ यदि म स्पेसमा जान्छु भने स्पेसमा त ग्राभिटी हुँदैन त मेरो बॉडीले कति वेट फिल गर्छ त जीरो त्यो एउटा weightlessness को कन्डिसन्स भयो यो डेफिनेशन्स याद गर्नु एग्जाममा सोध्न सक्छ सो व्हाट डू यू मीन बाय वेटलेसनेस वेटलेसनेस अफ अ बॉडी इज द सिचुएसन्स इन व्हिच द बॉडी एक्सपीरियंसेस जीरो वेट अब हामी नेक्स्ट क्वेशन्स नम्बर 4 म जति क्वेशन्स गराइरा छु नि यो सबै क्वेशन्स यदि तिमीहरुले नोटबुकमा लेखेर रेगुलरली रिवाइज गरेर प्र्याक्टिस गर्छौ भने एससीमा राम्रो मार्क्स ल्याउँछौ विदाउट एनी ट्युसन विदाउट एनी मेन्टल टर्चर केही गर्नु पर्दैन मैले पढाएको कुराहरू आफ्नो नोटबुकमा लेख र टाइम टु टाइम विकली होस् अथवा डेली होस् त्यसलाई के गर रिवाइज गर सबै कुरा बिस्तारै तिमीहरुको माइन्डमा सेट हुँदै जान्छ अब अर्को क्वेशन्स इन विच कन्डिसन विल एक्सीलरेशन ड्यू टु ग्राविटी अफ प्याराशूट जीरो कुन कन्डिसनमा प्याराशूट को एक्सीलरेशन ड्यू टु ग्राभिटी के हुन्छ त जीरो हुन्छ यदि प्याराशूट फ्री फल गर्छ भने त्यो कन्डिसनमा प्याराशूट को एक्सीलरेशन ड्यू टु ग्राभिटी जीरो हुन्छ अथवा यदि प्याराशूट युनिफर्म भेलोसिटी ले खप्छ भने यदि भेलोसिटी एक्सीलरेशन भनेको के हो रेट अफ चेन्ज अफ भेलोसिटी यदि कुनै पनि बॉडी युनिफर्म भेलोसिटीले फल भइराछ भने प्रत्येक सेकेन्ड त्यसको भेलोसिटी त कन्स्ट्यान्ट हुने भयो यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सीलरेशन के भयो त जीरो भयो त्यसैले यदि कुनै पनि बॉडी युनिफर्म भेलोसिटीले फल भइराछ भने त्यो बेला एक्सीलरेशन ड्यू टु ग्राभिटी के हुन्छ त जीरो हुन्छ यहाँ लेख्दिम व्हेन अ प्याराशूट falls with uniform velocity
then its acceleration due to gravity becomes zero. When a parachute falls with uniform velocity, then its acceleration due to gravity becomes zero. Kina acceleration ko formula ke ho? dv by dt. Yo formula 11 ma use garnu parcha. Acceleration is the first derivative of velocity. Timiharule 10 ma formula parchau. v minus u by t, where v is the final velocity, u is the initial velocity, t is the time taken. Yadi कुनै पनि बॉडी यूनिफॉर्म वेलोसिटी ले फॉल हुन्छ, यसको मतलब प्रत्येक सेकेंड त्यसको वेलोसिटी सेम हुने भो, बी नि सेम हुने भो, यू नि सेम हुने भो, दुईटै क्यान्सल भएर 0, 0 डिवाइड अपन समथिङ इक्वल्स टु 0, एसिलेसन 0, र यो बॉडी फॉल भइरा छ, त्यसैले एसिलेसन ड्यू टु ग्राभिटी के हुने भो त 0 हुने भो। अब यो क्वेशन्स लाई अर्को तरिकाले नै आन्सर दिन सकिन्छ, या हेर अब कुन बेला बॉडी यूनिफॉर्म वेलोसिटी ले खस्छ, यदि कुनै पनि न्यूटन्स को फर्स्ट लॉ अफ मोशन थाहा छ, न्यूटन को फर्स्ट लॉ अफ मोशन ले के भन्छ भने जुन बॉडी जुन अवस्थामा छ त्यही अवस्थामा रहन खोज्छ अन्टिल एन्ड अनलेस त्यसमा जब हामी फोर्स लाउँदैनौ। जो बॉडी रेस्टमा छ त्यो रेस्टमै बस्न खोज्छ, जो बॉडी यूनिफॉर्म मोशनमा छ त्यो यूनिफॉर्म मोशनमै बस्न खोज्छ। कुन बेलासम्म? जबसम्म हामी त्यसमा एक्सटर्नल फोर्स अप्लाई गर्दैनौ। मानौं यो मेरो प्याराशूट हो, यो फल भइरा थियो, यो प्याराशूट फल हुन्छ के को कारणले? आफ्नो वेट को कारणले फल हुन्छ। प्याराशूट को केही न केही मास हुन्छ र प्याराशूट मा मानौं यो जी जीरो, प्याराशूट को वेट के हुने भो? एमजी, जी इज द एसिलेसन ड्यू टु ग्राभिटी। अब सपोज यो प्याराशूट एयर भएको ठाउँमा फल भइरा छ, यो मानौं हाम्रो एयर हो। अब एयर ले के प्रोभाइड गर्छ? अपवर्ड थ्रस्ट प्रोभाइड गर्छ। अपवर्ड थ्रस्ट भनेको फोर्स हुन्छ। यदि म यो बुक लाई यसरी ड्रप गर्छु, त्यो बुक जब ड्रप हुन्छ यो कुन फोर्स ले यो खसिरा हो? यसको वेट को कारणले, एमजी को कारणले यो खसिरा हो। जब यो हाम्रो एयर मा खस्छ, एयर को मोलिक्युल्स ले यसलाई अपवर्ड फोर्स लाउँछ, यसलाई रेसिस्टेंस प्रोभाइड गर्छ, र एयर ले लाएको अपवर्ड थ्रस्ट अथवा अपवर्ड रेसिस्टेंस को भ्यालु वेट सँग यदि इक्वल भयो भने त्यो बेला चाहिँ बॉडी यूनिफॉर्म वेलोसिटी ले फल गर्छ, र त्यति बेला चाहिँ हामी एसिलेसन ड्यू टु ग्राभिटी को भ्यालु के लिन्छौं त? 0 लिन्छौं। यो क्वेशन्स भयो। अब हामी नेक्स्ट क्वेशन्स डिस्कस गर्छौं। क्वेशन्स नम्बर 5, ल एउटा क्वेशन सोच्छु। एउटा मसँग बॉडी छ रे, मानौं 1 केजी को ढक छ रे, अथवा हैन 1 केजी को ढक हैन, कुनै एउटा बॉडी छ, कुनै एउटा अब्जेक्ट छ मसँग, त्यो बॉडी को वेट विराटनगरमा बढी हुन्छ कि काठमाडौँमा बढी हुन्छ? यो क्वेशन्स एसी मा सोच्छ है। द वेट अफ द बॉडी विल बी मोर इन विराटनगर अर काठमाडौँ? यदि त्यो बॉडी को मास सेम छ भने, एउटा बॉडी छ त्यसको वेट मैले विराटनगरमा नि मेजर गरे र त्यही बॉडी को वेट मैले काठमाडौँमा नि मेजर गर्छु भने कुन ठाउँमा त्यो बॉडी को वेट बढी आउँछ? यसको आन्सर दिनु त, मानौं यो मेरो पृथ्वी हो, या मेरो विराटनगर छ, या मेरो काठमाडौँ छ। यो मेरो केटीएम भयो, यो मेरो विराटनगर भयो, यो मेरो सेन्टर। यो मैले किन यसरी हाइट बनाए? किनकि काठमाडौँ जुन छ सी लेभल भन्दा अलिक हाइटमा छ, काठमाडौँ सी लेभल भन्दा अलिक माथि छ, विराटनगर अलिक थोरै माथि छ, काठमाडौँ धेरै माथि छ। यसको मतलब अल्टिट्युड बढ्दै गयो कि गएन? गयो। यदि डिस्टेंस लिने हो भने विराटनगरलाई माने मैले आर माने भने काठमाडौँसम्म त रेडियस यतिसम्म त आर नै भयो, यति एक्स्ट्रा बढ्ने भयो कि भएन? मैले एच माने, मानौँ यो एच भनेको अल्टिट्युड हो, यो केटिएमको अल्टिट्युड हो। विराटनगर त मानौँ मैले ठ्याक्कै यो अर्थको सर्फेसमै मैले माने, तर केटिएम त मैले अलिकति माथि बनाउनु पर्छ। किन? किनकि केटिएमको अल्टिट्युड विराटनगरभन्दा के छ त? बढी छ, यसको इलिभेसन बढी छ, किनकि यो पहाडी एरिया हो। अब यो डिस्टेन्स बढ्ने भयो कि भएन? डिस्टेन्स बढ्ने भयो। अब कुनै पनि वेटको, कुनै पनि बॉडीको वेटको फर्मुला के हुन्छ? वेटको फर्मुला हुन्छ एमजी। मास त कन्स्ट्यान्ट छ, बॉडीको मास अथवा पिण्ड त कन्स्ट्यान्ट हो,
इसको मतलब जो ठाउँमा जी को भेल्यू बढी हुन्छ त्यो ठाउँमा बडी को वेट बढी हुन्छ। जी को फर्मुला के हो? जी को फर्मुला हो जीएम बाई आर स्क्वायर। विराटनगर में तो मैं आर लेखे तर काठमाडौँ को केस में मैं आर प्लस एच नहीं गर्नु पर्ने हुन्छ। यो चाहिँ मेरो बीआरटी को लागि भयो, यो चाहिँ मेरो केटीएम अथवा काठमाडौँ को लागि जी को भेल्यू भयो। आर इज द रेडियस अफ द प्लानेट, वास्तव में यह डिस्टेंस हो जो हम सेंटर बड़ मेजर करो। काठमाडौँ को लागि यो डिस्टेंस आर प्लस एच होने को, काठमाडौँ को लागि यो डिस्टेंस आर प्लस एच को स्क्वायर होने को। न्यूमिनेटर बढ्दाखेरि डिनोमिनेटर को भेल्यू के हुन्छ? घट्छ। इन्वर्सली प्रोपोर्सनल, जी इज इन्वर्सली प्रोपोर्सनल टू द स्क्वायर अफ द रेडियस अफ द प्लानेट। यदि न्यूमिनेटर न्यूमिनेटर बढ्ने हो भने जी को भेल्यू के हुने भयो? घट्ने भयो। यसको मतलब काठमाडौँमा जी को भेल्यू विराटनगर भन्दा के हुन्छ त? कम हुन्छ। काठमाडौँमा जी को भेल्यू विराटनगर भन्दा के हुन्छ त? कम हुन्छ। इसको मतलब जी को भेल्यू बड़ी कहाँ छ त? विराटनगर में। जी को भेल्यू जहाँ बड़ी भयो वेट त्यो ठाउँको बड़ी हुने भयो। त्यसैले यो क्वेश्चन्स को आंसर के हुने भयो त? यदि सेम बॉडीलाई विराटनगर र काठमाडौँ दुईटै ठाउँमा त्यसको वेट मेजर गर्ने हो भने विराटनगरमा त्यो बॉडीको वेट के हुन्छ त? म्याक्सिमम हुन्छ। किन? वेट चाहिँ एसिलेसन ड्यू टु ग्राभिटीमा डिपेंड गर्छ र ग्राभिटी चाहिँ रेडियसमा डिपेंड गर्छ। काठमाडौँको अल्टिट्यूड विराटनगर भन्दा हाई भएको कारणले रेडियस बढ्दै गयो, जी रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। रेडियस बढ्यो सो जी को भेल्यू घट्यो, त्यसैले काठमाडौँमा जी को भेल्यू कम हुन्छ, विराटनगरमा जी को भेल्यू बढी हुन्छ। जी को भेल्यू जुन ठाउँमा बढी भयो त्यो ठाउँमा त्यो बडी को वेट बढी हुन्छ, त्यसैले वेट अफ द बडी विराटनगरमा बढी हुन्छ इन कम्पेरिजन विथ वेट अफ द बडी इन काठमाडौँ। यो क्वेसन्स नि सोध्या छ एसीमा है, यो एक्स्ट्रा थियो। अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ। क्वेसन्स नम्बर 6, अब हामी क्वेसन्स नम्बर 6 त्यस्तै खालको क्वेसन्स यहाँ सोध्या छ। हेर, वेन अ मेन ट्राभल्स फ्रम हिल्ली रिजन टु तराई रिजन वाट विल हेपन टु हिज वेट? हिल्ली रिजनबाट कोही मान्छे यदि तराई रिजनमा आउँछ भने त्यसको वेटमा के फरक हुन्छ? अब मैले योभन्दा अगाडिको सेम कन्सेप्ट हो। हिल्ली रिजनको अल्टिट्युड के हुन्छ? बढी हुन्छ। अल्टिट्युड बढी भइसकेपछि रेडियस पनि बढी हुने भयो। हिल्ली रिजन भनेको पहाडी एरिया, मनाङ मुस्ताङ। हिल्ली रिजन भइसकेपछि त्यसको अल्टिट्युड बढ्ने भयो। अल्टिट्युड बढिसकेपछि जीको भेल्यू के हुन्छ त? घट्छ। तराई रिजनको अल्टिट्युड हिल्ली रिजनको कम्पेरिजनमा के हुन्छ त? थोरै हुन्छ। त्यसैले हामी भन्न सक्छौँ जीको भेल्यू तराईमा बढी हुन्छ एज कम्पेयर टु हिल्ली रिजन। जीको भेल्यू जहाँ बढी भयो त्यहाँ चाहिँ वेट बढी हुने भयो, त्यसो भए त्यो मान्छेको वेट तराई रिजनमा बढी हुन्छ, हिल्ली रिजनमा के हुन्छ त? कम हुन्छ। यो क्वेसन्स थियो क्वेसन्स नम्बर 6। मैले क्वेसन्स लेखिनँ, आन्सर भने क्वेसन्स यदि सोध्यो भने इक्जाममा मैले बताए अनुसार त्यो अनुसार तिमीहरू लेख्न सक्छौ। हिल्ली रिजनको अल्टिट्युड सी लेभल भन्दा तराई रिजन, हिल्ली रिजनको अल्टिट्युड इन कम्पेरिजन विथ अल्टिट्युड अफ तराई रिजन के हुन्छ त? बढी हुन्छ। अल्टिट्युड बढिसकेपछि जीको भेल्यू के हुने भयो त? तराई हिल्ली रिजनमा घट्ने भयो र तराई रिजनमा जीको भेल्यू बढ्ने भयो। सिन्स जीको भेल्यू तराई रिजनमा बढ्यो त्यसैले मान्छेको वेट तराई रिजनमा बढी हुन्छ। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। इलस्ट्रेट द रिलेसन्स, क्वेसन्स नम्बर 7। इलस्ट्रेट द रिलेसन जी इज इन्भर्सली प्रोपोर्सनल टु द आर स्क्वायर। यो यसलाई इलस्ट्रेट गर, इलस्ट्रेट द रिलेसन्स जी इज प्रोपोर्सनल होइन जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। अब यसलाई कसरी इलस्ट्रेट गर्ने? अब यहाँ लेख्नु पर्यो, वी नो द्याट द फर्मुला अफ एसिलेसन ड्यु टु ग्राभिटी अफ द प्लानेट इज जी इज इक्वल टु जिएम बाई आर स्क्वायर, वेयर जी इज द युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट, एम इज द मास अफ द प्लानेट। यसको मतलब यो दुईटा के हो त? कन्स्टेन्ट हो। यहाँ म लेख्न सक्छु जी इज इन्भर्सली प्रोपोर्सनल टु द आर स्क्वायर, यो इलस्ट्रेट भयो कि। अब यहाँ पोलार रिजन इक्वेटोरियल रिजनमा जान्छौँ भने इक्वेटोरियल रिजनको रेडियस बढी भयो,
रेडियस बड़ी भैस जी को वैल्यू घटने भो तेल इक्वेटोरियल रिजन में बड़ी को वेट थोड़े होने भो पोलार रिजन में रेडियस थोड़े होने भो मैं अगर सब भनी सके हो यो खाल यो हम इक्वेटोरियल रेडियस भो ये हम पोलार रेडियस भो पोलार रिजन में इक पोलार रिजन को रेडियस इक्वेटोरियल रिजन को रेडियस भन्दा थोड़े होसले पोलार रिजन में जी को वैल्यू के बड़ी हो त्यसैले कुनै पनि बॉडीलाई इक्वेटोरियल रिजन बाट पोलार रिजन में शिफ्ट करने हो भने त्यो बॉडी को वेट बिस्तारै के हुन्छ त बढ्दै जान्छ किनभने रेडियस बिस्तारै घट्दै जान्छ क्वेशन नम्बर 7 क्वेशन्स नम्बर 8 क्लारिफाई द स्टेटमेंट एक्सीलरेशन ड्यू टू ग्राविटी अफ द अर्थ इज 9.8 मीटर पर सेकेंड स्क्वायर Clarify the statement. Clarify the statement. Statement Q. Acceleration due to gravity of the Earth is 9.8 मीटर पर सेकेंड स्क्वायर यो स्टेटमेन्टलाई क्लारिफाई गर यो स्टेटमेन्टको मिनिङ के भयो एक्सीलरेशन ड्यू टू ग्राविटी अफ द अर्थ इज 9.8 मीटर पर सेकेंड स्क्वायर भनेको के भयो भने अर्थको सर्फेसतिर यदि कुनै पनि बडी यदि म झार्छु भने कुनै पनि बडी यदि म फ्रिली फल गर्न लाउँछु भने त्यो बडीको स्पिड अथवा त्यो बडीको भेलोसिटी प्रत्येक सेकेन्ड 9.8 ले बढ्दै जान्छ प्रत्येक सेकेन्ड त्यसको भेलोसिटी 9.8 ले बढ्दै गयो भने त्यो बडीको एक्सिलरेसन चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ एक्सिलरेसन ड्यू टू ग्राभिटी अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर इट मिन्स द्याट वेन अ बडी इज अलाउड टु फल फ्रिली अन द सर्फेस अफ द अर्थ देन इट्स भेलोसिटी इन्क्रिजेस बाई 9.8 मिटर पर सेकेन्ड प्रत्येक सेकेन्ड त्यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड 9.8 मिटर पर सेकेन्डले बढ्दै जान्छ यो सपोज मेरो ग्राउन्ड भयो यहाँ मैले बडी यहाँबाट ड्रप गरेँ यो मानौँ मैले एक सेकेन्ड यो मानौँ मैले दुई सेकेन्ड यो मानौँ मैले तिन सेकेन्ड यो मानौँ मैले चार सेकेन्ड यहाँबाट बडी मैले फल गराएँ सपोज ड्रप गरेँ यसको भेलोसिटी जिरो थियो जब एक सेकेन्ड यो बडी तल फल गर्छ नि एक सेकेन्ड फल गरिसकेपछि यसको स्पिड कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड अर्को सेकेन्ड अर्को यहाँ यसको स्पिड भयो 9.8 मिटर पर सेकेन्ड फेरि जब एक सेकेन्ड हो अझै फल गर्छ यो ग्याप हो यो सबै एक एक सेकेन्डको ग्याप हो यो 3 सेकेन्ड त माथिबाट मैले ल्याएको थिएँ यो एक एक सेकेन्डको ग्याप हो मानौँ एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले बढ्यो अर्को 9.8 मिटर पर सेकेन्डमा फेरि 9.8 चाहिँ के गर त एड गर अर्को सेकेन्ड यसको भेलोसिटी 9.8 9.8 एड गर द्याट इज 2 times of 9.8 हुन्छ फेरि अर्को सेकेन्डमा 3 times of 9.8 हुन्छ अर्को सेकेन्डमा 4 times of 9.8 हुन्छ अब यो भेल्यु मल्टिप्लाई गरेर हेर म यहाँ बुकबाट रिफरेन्स लिन्छु 9.8 × 2 भनेको 19.6 हुन्छ यो चाहिँ 29.4 हुन्छ अनि त्यही अनुसार यो भेल्यु यहाँ मल्टिप्लाई गरेर लेख्न सक्छु यसको मतलब प्रत्येक सेकेन्ड हेर 9.8 थियो फेरि 2 times of 9.8 हुने भयो 3 times of 9.8 हुने भयो 4 times of 9.8 हुने भयो अब यहाँबाट एक्सिलरेसन झिक्ने हो भने फाइनल माइनस इनिसियल यो फाइनल हो यो इनिसियल हो फाइनल कति छ 19.6 इनिसियल कति छ 9.8 समय कति लागेको छ यहाँबाट यहाँ आउन एक सेकेन्ड जब एलएचएमी डिभाइड सल्भ गर्छु 9.8 मिटर पर सेकेन्ड स्क्वायर आउँछ यसको मिनिङ के भयो कुनै पनि बडीलाई यदि तिमी फ्रिली फल गराउँछौ भने प्रत्येक सेकेन्ड त्यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले बढ्दै जान्छ र थ्रु आउट इट्स मोसन यसको एक्सिलरेसन चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर कन्स्टेन्ट रहन्छ त्यसैले एक्सिलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ हामी कति लिन्छौँ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर यसको मिनिङ भयो कुनै पनि फ्रिली फलिङ बडी यदि अर्थको सर्फेसतिर फल भइरहेछ भने
प्रत्येक सेकेंड तो बॉडी को वेलोसिटी 9.8 मीटर पर सेकेंड ले के इन्क्रीज होते जान। अब हम नेक्स्ट क्वेश्चन लेंस क्वेश्चन नंबर 8 थियो। अब हम क्वेश्चन नंबर 9 गर्छ। अब हम क्वेश्चन नंबर 9 गर्छ। अर्को क्वेश्चन छ, द मून हैज नो एटमोस्फियर व्हाई। द मून हैज नो एटमोस्फियर। द मून हैज नो एटमोस्फियर व्हाई। द मून हैज नो एटमोस्फियर व्हाई। मून को एटमोस्फियर हुँदैन किन, किनकि मून को ग्राविटी 1.67 मीटर पर सेकेंड स्क्वायर हुन्छ, जो चाहिँ एकदमै कम हुन्छ। एकदमै कम ग्राभिटीको कारणले गर्दाखेरि मूनले ग्यासेसहरूलाई होल्ड गरेर राख्न सक्दैन। सबै ग्यासेसहरू स्पेसमा आफ्नो आफ्नो छुट्टा छुट्टै स्केप भेलोसिटीले स्केप हुँदै जान्छ, त्यसैले मुनको चाहिँ एटमोस्फियर हुँदैन। मुन हेज नो एटमोस्फियर वाई, बिकज इट हेज भेरी लेस भेल्यु अफ एसिलेसन ड्यु टु ग्राभिटी, द्याट इज 1.67 एन्ड इट क्यानट होल्ड द ग्यासेस एराउन्ड इट। मैले लेखिनँ है, मैले बोलेको बुझ्यो, त्यही अनुसार मिलाएर लेख। मुनको आफ्नो एटमोस्फियर नहुनुको कारण के हो त, मुनको एसिलेसन ड्यु टु ग्राभिटीको भेल्यु एकदमै थोरै हुनु हो। मुनको एसिलेसन ड्यु टु ग्राभिटीको भेल्यु 1.67 हुन्छ, पृथ्वीको 9.8 हुन्छ। पृथ्वीको तुलनामा मुनको 6 गुणा कम हुन्छ। यसको ग्राभिटी कम भएको कारणले गर्दाखेरि यसले ग्यासेसहरूलाई होल्ड गर्न सक्दैन र यसको एटमोस्फियर हुँदैन। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 10। क्वेश्चन नंबर 10 भन्दैछ, व्हाट इज फ्री फल, मेन्सन एनी थ्री कंडीशन्स अफ फ्री फल। फ्री फल भनेको के हो, यो भन्दा अगाडि मैले पढाइसकेको थिएँ। थ्री मेन्सन एनी थ्री कंडीशन्स अफ फ्री फल, कुन कुन कन्डिसनमा बडी फ्री फल गर्न सक्छ। यदि कुनै पनि बडी अर्थको ग्राभिटीको कारणले मात्रै फल भइरहेछ, इन एब्सेन्स अफ एक्सटर्नल रेसिस्टेन्स, द्याट इज फ्री फल। र राइट एनी थ्री कन्डिसन्स, मेन्सन एनी थ्री कन्डिसन्स अफ फ्री फल। तिनवटा कन्डिसन्स के हुनसक्छ, यदि बडी स्पेसमा खसिरहेछ भने स्पेसमा त रेसिस्टेन्स हुँदैन, त्यो बेलाको फल नै के हुने भयो त, फ्री फल हुने भयो। यदि बडी भ्याक्युममा खसिरहेछ भने, भ्याक्युममा नि हामी के गर्छौँ त, सबै हावा निकालेर बाहिर फाल्छौँ, त्यो एरियालाई त्यो स्पेसलाई हामी भ्याक्युम गर्छौँ, भ्याक्युममा नि कुनै रेसिस्टेन्स हुँदैन। यदि त्यो कन्डिसनमा बडी फल भइरहेछ भने त्यसलाई नि हामी फ्री फल नै भन्छौँ। र फल अफ अ बडी अन द सर्फेस अफ द मुन, मुनको सर्फेसमा कुनै बडी यदि फल हुन्छ भने मुनको एराउन्डमा नि एटमोस्फियर हुँदैन, त्यसलाई नै हामी फ्री फल लिन सक्छौँ। त फ्री फलको तिनवटा कन्डिसन्स के हुने भयो, क्वेसन नम्बर 10 थियो, राइट एनी थ्री कन्डिसन्स अफ फ्री फल। फ्री फलको कन्डिसन्स के, यदि कुनै बडी स्पेसमा फल भइरहेछ भने, स्पेसमा नि भ्याक्युम हुन्छ, त्यहाँ नि एयर हुँदैन, त्यो एउटा कन्डिसन। अर्को कन्डिसन्स, यदि कुनै पनि बडी मुनको सर्फेसमा फल भइरहेछ भने त्यो नि फ्री फल भयो। अर्को कन्डिसन्स, यदि कुनै पनि बडी भ्याक्युममा फल भइरहेछ भने त्यो नि फ्री फल भयो। आजको सेसनमा हामी 10 क्वेसन्स गऱ्यौँ। यो क्वेसन्सहरू एसीमा सोध्न सक्छ, तपाईँहरू भर्नुहोला र सबै भिडियोहरू सिक्वेन्समा हेर्नुहोला, किनकि सबै भिडियो मैले त्यही अनुसार बनाएको छु। यति भन्दै हस्, धन्यवाद, टेक केयर।